ज्ञानरूपी प्रकाशले अज्ञानरूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको पाइन्छ। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तिलाई नै गुरु भनिन्छ। यस्ता गुरुलाई हाम्रो शास्त्रले ब्रह्मा विष्णु र महेश्वरका रूपमा समेत मानेको छ। ब्रह्मा विष्णु र महेश्वरले समाधान गर्न नसकेको समस्यालाई गुरुले समाधान गर्न सक्छन् भन्ने शास्त्रीय मान्यता छ। यसर्थ पोखरामा रहेको तरना म्युजिक सेन्टरमा पनि सङ्गीतको शिक्षा लिइरहेका विद्यार्थी र गुरु श्रीमान थुलुङका बीचमा आत्मीयता बाँडेको भेटियो। गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म, तस्मै श्री गुरुवे नमः अर्थात् गुरु ब्रह्मा विष्णु र महेश्वर हुनुहुन्छ। यस्ता साक्षात् परम ब्रह्म गुरुलाई नमस्कार। माता पिता जस्तै गुरुलाई पनि देवता समान मानी आचार्य देव भव भनिन्छ। गुरु पूर्णिमाका अवसरमा विद्यालय एवं विभिन्न सङ्घ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धाभाव प्रकट गरेका छन्। गुरु पूर्णिमाको महत्त्वबारे सङ्गीतको कर्ममा लागेका गायक एवं सङ्गीतकार श्रीमान थुलुङ भन्नुहुन्छ। राम्रो बाटो, राम्रो प्रगतिको बाटो अगाडि बढ्नु भनेर गुरुले एउटा आशीर्वाद दिन चाहन्छ भने त्यो आशीर्वाद चाहिँ चेलाले ग्रहण गर्छ। तर यो विशेष गरी गीत सङ्गीतको कुरा गर्छु, त्यो सङ्गीत सुन्नलाई र भन्नलाई अत्यन्तै सजिलो छ। सुन्न पनि मिठो र भन्न गाउनु पनि मिठो, तर यसलाई प्रयोग गर्न सिक्न अत्यन्त गाह्रो। त्यो गाह्रो चिजलाई सुरुवात गर्नले गर्नको लागि गुरुले पहिला बाटो देखाउनु पर्दछ, सही बाटो देखाउनु पर्दछ। गुरु भन्दैमा जता पाए तता सिकायो भने त्यो गुरु हुँदैन। सही मार्ग, सही निर्देशन दिनु पर्यो। यसरी सिक्ने, यसरी जाने, त्यो सिक्ने क्रमहरू सङ्गीत भनेको यसरी सिक्नुपर्छ। यसरी सिक्यो भने स्वरमा समस्या आउँदैन। यस दिन वेदलाई ऋग्वेद, अजुर्वेद, सामवेद र अर्थवेद गरी चार भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृत भाषामा 18 पुराण र 18 उपपुराणको रचना गर्नुहुने वेद व्यासको सम्झनामा पनि व्यास जयन्ती मनाइन्छ। आषाढ शुक्ल पूर्णिमाकै दिन वेद व्यास जन्मिएकाले यस दिन व्यास जयन्ती मनाउने गरिएको हो।